टेकपङ्क्तिको वीकली अपडेटमा तपाईलाई स्वागत छ। गएको हप्ता प्रविधि क्षेत्रमा के कस्ता नयाँ कुरा भए हेरौं। एप्पलले सेप्टेम्बर 12 मा गरेको वन्डरलस्ट इभेन्टमा आइफोन 15 सिरिज स्मार्टफोन लन्च गरेको छ। यो सिरिज अन्तर्गत कम्पनीले आइफोन 15, 15 प्लस, 15 प्रो र 15 प्रो म्याक्स स्मार्टफोन सार्वजनिक गरेको छ। आइफोन 15 र 15 प्लस मा कम्पनीले यो वर्ष अपडेट स्वरूप A16 बायोनिक चिप, 48 मेगापिक्सल को डुअल क्यामेरा सेटअप र डायनामिक आइल्यान्ड दिएको छ भने आइफोन 15 प्रो र 15 प्रो म्याक्स मा तपाईले टाइटानियम केस, A17 प्रो चिपसेट र एक्सन बटन जस्ता नयाँ अपडेट पाउनुहुन्छ। आइफोन 15 सिरिज मा पर्ने यी फोनहरु नेपालमा छिट्टै आउने कुरा छ। नयाँ आइफोन सँगै एप्पलले सिरिज 9 र वाच अल्ट्रा 2 स्मार्ट वाच पनि लन्च गरेको छ। सिरिज A9 मा तपाईले 18 घण्टाको ब्याट्री लाइफ, 50 मिटर वाटर रेसिस्टेन्स फिचर्स पाउनुहुन्छ भने वाच अल्ट्रा 2 मा 100 मिटर वाटर रेसिस्टेन्स र 36 घण्टाको ब्याट्री पाउनुहुन्छ। त्यस्तै दुवै स्मार्ट वाचमा कम्पनीले नयाँ S9 चिप पनि दिएको छ। Honorले नेपालमा Honor X सिरिज अन्तर्गत A16 Plus र A16A स्मार्ट वाच लन्च गरेको छ। दुवै स्मार्टफोनमा 90 हर्जको LCD डिस्प्ले, Mediatek Helio G36, 50 मेगापिक्सल क्यामेरा र 5200 mAh को ब्याट्री दिएको छ। तर Honor X5 Plus ले 10 वाट को चार्जिङ मात्रै सपोर्ट गर्छ भने A16A मा तपाईले 22.5 वाट को चार्जिङ पाउनुहुन्छ। मूल्यको कुरा गर्दा Honor X5 को 464 GB को मूल्य नेपालमा 15490 राखिएको छ भने Honor X6 Plus को 4128 GB भेरिएन्टको मूल्य 17490 रहेको छ। एनसीले कर्णाली र सुदूरपश्चिम प्रदेशको दुर्गम जिल्लाहरूमा 4G नेटवर्क विस्तार गरेको छ। यो विस्तार सँगै मुगु, डोल्पा, हुम्ला र बाजुरा जिल्लाको सदरमुकाममा एनसीले 4G सेवा सुरु गरेको हो। नेपालकै सबैभन्दा ठूलो ISP वर्ल्ड लिंक को ग्राहक संख्या 8 लाख माथि पुगेको छ। वर्ल्ड लिंक को इन्टरनेट नेपालभरि 74 भन्दा बढी जिल्लामा उपलब्ध छ। त्यस्तै नेपालको डिजिटल भुक्तानी सेवा प्रदायक कम्पनी PhonePe र भारतको नेशनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया बीच सम्झौता भएको छ। यो सम्झौता सँगै लामो समयदेखि प्रतीक्षामा रहेको दुई देशको विद्युतीय भुक्तानी सेवाको सुरुवात हुने भएको छ। यसका लागि दुवै कम्पनीले तयारी पूरा गरिसकेको र प्राविधिक काम अन्तिम चरणमा पुगेको कम्पनीहरूले जनाएका छन्। यो पूरा भएसँगै नेपाली प्रयोगकर्ताले फोनपे मार्फत भारतमा भुक्तानी गर्न सक्नेछन् भने भारतीयहरूले पनि यूपीआई मार्फत नेपालमा भुक्तानीको काम गर्न मिल्नेछ। त्यस्तै नेपाल सरकारले एक वर्षभित्र देशभरका मुख्य राजमार्गमा मोबाइल सेवाको पहुँच विस्तार गर्ने गरी आवश्यक लगानी गर्ने भएको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरण अन्तर्गत रहेको ग्रामीण दूरसञ्चार विकास कोष मार्फत यसका लागि 1 अर्ब रुपैयाँ बजेट छुट्याइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट स्वीकृत भएर कार्यान्वयनको चरणमा गएको यो कार्यक्रम यसै आर्थिक वर्षभित्र अर्थात् आगामी असार 2081 सम्ममा सम्पन्न गर्ने लक्ष्य लिएको छ। विकली अपडेट र यस्तै विविध जानकारीका लागि टेकपङ्क्तिलाई फलो गर्न नबिर्सिनु होला।